हेलो फ्रेन्ड्स, युट्युब को थम्बनेल भिडियो को टाइटल हेरेर तपाईले थाहा पाइसक्नु भयो होला कि यो भिडियो आजको भिडियो चाहिँ कुन विषयमा बनिरहेको छ भन्ने चाहिँ तपाईले थाहा पाइसक्नु भयो होला। आज मैले यस भिडियोबाट हाउ टु क्रिएट युट्युब च्यानल पर्फेक्टली भन्ने विषयमा चाहिँ बनाउन गइरहेको छु। अनि युट्युब च्यानलको नेम कसरी चेन्ज गर्ने, युट्युब च्यानलको ब्यानर कसरी बनाउने, युट्युब च्यानलको लोगो कसरी चेन्ज गर्ने भन्ने विषयमा चाहिँ मैले भिडियो चाहिँ बनाउँदै छु। मलाई यो युट्युब च्यानल कसरी बनाउने भनेर चाहिँ कमेन्ट चाहिँ मोनिका थापाले चाहिँ मेरो च्यानलमा चाहिँ कमेन्ट गरेको हुनाले चाहिँ मैले आज यस भिडियो चाहिँ बनाउन गइरहेको छु। यदि तपाईहरु पनि मेरो युट्युब च्यानल पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब एन्ड बेल आइकन प्रेस गर्न चाहिँ नभुल्नु होला भन्दै युट्युब च्यानल कसरी क्रिएट गर्ने त, पर्फेक्टली कसरी क्रिएट गर्ने त भने चाहिँ म यहाँलाई देखाउन चाहन्छु। ढिला नगरिकन डेस्कटप तर्फ चाहिँ जाउँ। लेट्स सी। सबैभन्दा पहिला हामीले क्रोम ब्राउजर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। युट्युब सम्बन्धी सम्पूर्ण कार्यहरू, भिडियो अपलोडिङदेखि लिएर सम्पूर्ण कार्यहरू चाहिँ हामीले क्रोम ब्राउजरबाटै गर्नुपर्ने हुन्छ। त्यसपछि youtube.com मा चाहिँ जाउँ। यसरी गइसकेपछि हामी युट्युब पेजको होम पेजमा चाहिँ पुग्दछौँ। त्यसपछि साइन इनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। साइन इनमा क्लिक गरिसकेपछिबाट चाहिँ हामीलाई चाहिँ जीमेल एकाउन्ट चाहिँ आवश्यक पर्दछ। यदि छैन भने हामीले चाहिँ नयाँ क्रिएट गर्नुपर्दछ। म चाहिँ फटाफट एउटा जीमेल आइडी चाहिँ क्रिएट गर्न गइरहेको छु। यो चाहिँ मैले चाहिँ इक्जाम्पलको लागि चाहिँ एउटा फेक एकाउन्ट चाहिँ बनाउन गइरहेको छु। सो पासवर्ड राखौँ। यो चाहिँ नेम मिलेन, फेरि अर्को राखौँ। यसरी मेरो जीमेल एकाउन्ट चाहिँ रेडी भइसकेको छ। अब चाहिँ साइन इनमा चाहिँ पुनः क्लिक गरौँ। यो चाहिँ हाम्रो जीमेल एकाउन्ट चाहिँ अटोमेटिक चाहिँ लगइन भइसकेको छ युट्युबमा। ल हेर्नुहोस् है, यो चाहिँ अघि मैले क्रिएट गरेको चाहिँ जीमेल एकाउन्ट हो। त्यसपछि माई च्यानलमा जाउँ। च्यानल चाहिँ कस्टमाइज च्यानलमा चाहिँ जानुपर्दछ। त्यसपछि हामी च्यानल नेम चाहिँ हाम्रो चाहिँ अटोमेटिक चाहिँ यो जीमेलबाट चाहिँ आएको च्यानल नेम हो। यसलाई हामी चाहिँ चेन्ज गर्न पनि सक्दछौँ। सो च्यानल नेम चेन्ज गर्नको लागि चाहिँ एडिट च्यानल आइकनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले च्यानल नेम चाहिँ स्याङ्जाली ब्लगर चाहिँ राख्न गइरहेको छु। त्यसपछि चाहिँ ओकेमा प्रेस गर्नुपर्ने हुन्छ। चेन्ज नेम। मेरो च्यानल नेम चाहिँ स्याङ्जाली ब्लगर भइसकेको छ। एकचोटि युट्युबमा गएर चाहिँ रिफ्रेस गरौँ। ल हेर्नुहोस् है, च्यानल नेम चाहिँ स्याङ्जाली ब्लगर भइसकेको छ। त्यसपछि हामी एड च्यानलको चाहिँ युट्युब च्यानलको चाहिँ ब्यानर चाहिँ बनाउनु पर्ने हुन्छ। युट्युब च्यानलको ब्यानर बनाउनको लागि चाहिँ म मोबाइलको चाहिँ स्क्रिनतर्फ चाहिँ यहाँलाई चाहिँ लैजान चाहन्छु। युट्युब च्यानलको चाहिँ ब्यानर थम्बनेल बनाउनको चाहिँ पिक्चर ल्याब भन्ने चाहिँ एउटा सफ्टवेयर हुन्छ मोबाइलमा, जुन चाहिँ हामीले चाहिँ प्ले स्टोरबाट चाहिँ डाउनलोड गर्न सक्दछौँ। यस सफ्टवेयरबाट हामीले युट्युबको च्यानल लोगो, थम्बनेल, ब्यानरहरू आदि चाहिँ बनाउन सक्दछौँ। यसबाट चाहिँ हामीले चाहिँ सजिलोसँग चाहिँ युट्युब च्यानल ब्यानरहरू, थम्बनेलहरू चाहिँ बनाउन सकिन्छ। मैले आफ्नो भिडियोको लागि चाहिँ थम्बनेलहरू चाहिँ यही सफ्टवेयरबाट चाहिँ बनाउने गर्दछु। सो फटाफट चाहिँ म चाहिँ युट्युब च्यानल ब्यानर र युट्युब च्यानलको चाहिँ लोगो चाहिँ बनाउन गइरहेको छु।
यो च्यानल लोगोको लागि चाहिँ मैले बनाउँदै छु। मेरो च्यानल ब्यानर चाहिँ रेडी भइसकेको छ। म यसलाई चाहिँ अपलोड गर्न गइरहेको छु। सिलेक्ट गरौँ। मेरो युट्युब च्यानल ब्यानर चाहिँ चेन्ज भइसकेको छ। यसरी नै म प्रोफाइल पिक्चर चाहिँ च्यानलको लोगो पनि चेन्ज गर्न गइरहेको छु। सो एडिटमा जाउँ। अपलोड फोटो भनेको छ, त्यसमा क्लिक गरौँ। अघि बनाएको पिक्चर चाहिँ यसमा अपलोड गरौँ। डन गरेर चाहिँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। युट्युब च्यानल लोगो चाहिँ मेरो भइसकेको छ। एकचोटि रिफ्रेस गरेर चाहिँ हेरौँ। यसरी नै हामीले युट्युब च्यानल चाहिँ सजिलोसँग चाहिँ क्रिएट गर्न सक्दछौँ। हामीले यस पछाडि चाहिँ आफ्नो च्यानलमा चाहिँ भिडियोहरू अपलोड गरेर चाहिँ आफ्नो च्यानलमा चाहिँ भ्युज एन्ड सब्सक्राइबहरू चाहिँ बढाउन सक्दछौँ। भिडियो अपलोड अप्सन चाहिँ यहाँ रहेको छ। भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद। यस्तै अन्य भिडियोहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।